केटाकेटीलाई खाना दियो पहिले अरे वहाँ जानुस् आऊ ले काम खा यहाँ मैले थालमा राखिदिले मैले चढाउँछु ओए त्यो बाबुलाई त मासु मारिन्छ खानी बेला दे बाबु दे दे सबमा कोनले देखे भन्थे ए चले म्याडम सुन्नु हैन नसुने त के रे मिगिला मास्न ल बस न मलाई देखाउनु मलाई यो हाल्देऊ यो सबैलाई रोटी यहाँ काटी छ ल तिमीलाई आए त नानी सजिलै बस हेर्न हेर्न अहिले हान्छ फेरि गिलास धोको गिलास राखेको को सम्ला कि ल्याऊ बाहिर राम्रै त हुन्छ